अच्छा, ओम शांति, ओम शांति, ओम शांति, ओम शांति, ओम शांति, ओम शांति। सब आराम? आराम। यहाँहरू साफ एकदम कुशल हुनुहुन्छ। बाबाले सेफ राख्नु भएको छ। दिनहुँ रोयल जेली खुवाउनु भएको छ बाबाले। झन् एकदम शक्तिशाली हुनुभएको छ। धन्यवाद। आज बाप दादाको मधुर महावाक्य छ 2077 श्रावण 7 बुधबार। तदनुसार 22/7/2020 को बाबाको मधुर महावाक्य छ। आज बाप दादा बोल्नुहुन्छ। बाबा भन्नुहुन्छ, मिठे बच्चे। बाबा। बाबा
भन्नुहुन्छ तिमी धेरै रोयल विद्यार्थी हौ। के भन्नु हो बाबा? रोयल, तिमी धेरै रोयल विद्यार्थी हौ। तिमी बाबा, टिचर र सद्गुरुको यादमा रहनु छ, अलौकिक सेवा गर्नु छ। बाबा आज के भन्नुभयो? पहिलो नम्बर रोयल विद्यार्थी हौ। हामी के हौँ? रोयल विद्यार्थी। रोयल भनेको के हो? रोयल भनेको सभ्य हुन्छ। रोयलको शब्द हुन्छ सभ्य। राजाहरू के हुन्छन्? रोयल हुन्छन्। उनीहरूको खानपान, रहन सहन, बोलचाल, उठबस, प्रजा वात्सल्य हुन्छन्, हैन? रोयल संस्कार हुन्छ। तर त्यस्तै गरी बाबाले हामीलाई पहिलो नम्बरमा के भन्नुभयो? तिमी रोयल, धेरै रोयल विद्यार्थी हौ। थोरै होइन, कति अरे? धेरै रोयल विद्यार्थी हौ। अनि बाबा दोस्रो नम्बरमा भन्नुभयो कि तिमीले बाबा, टिचर र सद्गुरुको यादमा रहनु छ। दोस्रोमा के भन्नु? याद। कसको याद? बाबालाई याद। बाबालाई कुन कुन सम्बन्धले याद? टिचर, सद्गुरु अनि बाबा, अथवा बाबा, टिचर र सद्गुरुको रूपमा यादमा रहनु छ। र त्यसपछि अर्को के भन्नु हो बाबा? के भन्नुभयो? सेवा। कुन सेवा? अलौकिक सेवा। अलौकिक सेवा गर्नु छ भन्नुभयो बाबाले। याद आयो नि? बाबाले भनेको आजको मुरलीको सार। पहिलो नम्बर रोयल विद्यार्थी, दोस्रो याद, तेस्रो अलौकिक सेवा। आज बाबा भन्नुहुन्छ, प्रश्न सोध्नुहुन्छ बाबा, जो स्वयं आफूलाई बेहदको पाठधारी सम्झेर चल्छन् उनको निशानी सुनाऊ। जो स्वयं आफूलाई बेहदको पाठधारी सम्झेर चल्छन् उनको निशानी सुनाऊ। बाबा के प्रश्न सोध्नुभयो? के भन्नुभयो बाबा? बेहदको पाठधारी, आफूलाई जसले बेहदको पाठधारी सम्झन्छन् उनको निशानी सुनाऊ। निशानी भनेको उसको चिन्ह, उसको लक्षण। त्यसको लक्षण कस्तो हुन्छ? त्यसको निशानी के हुन्छ? सुनाऊ भन्नुभयो बाबा। के होला? बाबाले उत्तरमा भन्नुहुन्छ, उनको बुद्धिमा कुनै पनि सूक्ष्म वा स्थूल देहधारीको याद रहँदैन। भन्नुभयो बाबा, उसको बुद्धिमा के रहँदैन रहन्छ? सूक्ष्म वा स्थूल देहधारीको याद रहँदैन। उनले एक बाबा र शान्तिधाम घरको याद गरिरहन्छन्। एक बाबा र शान्तिधाम घरको याद गरिरहन्छन्। किनकि महानता एकको नै छ। जसरी बाबाले सारा दुनियाँको सेवा गर्नुहुन्छ, कसरी गर्नुहुन्छ बाबाले सारा दुनियाँको सेवा? पतितहरूलाई पावन बनाउनुहुन्छ। त्यसै गरी बच्चाहरू पनि बाबा समान सेवाधारी बन्छन् भन्नुभयो बाबाले। बाबाले आज प्रश्न सोध्नुभयो र उत्तरमा के भन्नुभयो? जो स्वयं आफूलाई बेहदको पाठधारी सम्झेर चल्छन् उनको निशानी सुनाऊ। उत्तर, उनको बुद्धिमा कुनै पनि सूक्ष्म वा स्थूल देहधारीको याद रहँदैन। उनले एक बाबा र शान्तिधाम घरको याद गरिरहन्छन्। किनकि महानता एकको नै छ। जसरी बाबाले सारा दुनियाँको सेवा गर्नुहुन्छ, पतितहरूलाई पावन बनाउनुहुन्छ, त्यसै गरी बच्चाहरू पनि बाबा समान सेवादारी बन्छन्। अच्छा, ओम शान्ति। ओम शान्ति। ओम शान्ति। ओम शान्ति। ओम शान्ति। ओम शान्ति। सबैभन्दा पहिला बाबा बच्चाहरूलाई सावधानी दिनुहुन्छ। जब यहाँ बाबाको अगाडि बस्छौ, आफूलाई आत्मा सम्झेर बसेका छौ।
बाबाले सोध्नुभयो, के भन्नुभयो बाबा, जब यहाँ बस्छौ आफूलाई आत्मा सम्झेर बसेका छौ, यो पनि बुद्धिमा ल्याऊ। हामी बाबाको अगाडि बसेका छौँ, टिचरको अगाडि पनि बसेका छौँ। नम्बर 1 कुरा हो, हामी आत्मा हौँ, बाबा पनि आत्मा हुनुहुन्छ, टिचर पनि आत्मा हुनुहुन्छ, गुरु पनि आत्मा हुनुहुन्छ, एउटै हुनुहुन्छ नि। बाबा भन्नुहुन्छ, तिमीले यो नयाँ कुरा सुन्छौ, तिमीले भन्छौ बाबा हामीले त कल्प कल्प यो कुरा सुन्छौ, बुद्धिमा यो याद रहोस् बाबाले पढाउनुहुन्छ। बुद्धिमा के याद रहोस्, बाबाले पढाउनुहुन्छ, न कि कुनै देहधारीले बाबाले कसैलाई निमित्त बनाएर पढाउने मात्र हो। ब्रह्मा बाबाको तनमा शिव बाबा प्रवेश गरेर पढाउनु भयो। अहिले पनि संसारभरि बाबाले पढाइराख्नु भएको छ, होइन र? अझैसम्म नि बाबाले पढाइराख्नु भएको छ, त्यसैले बाबाले पढाउनुहुन्छ। हामी आत्माहरूले कर्म इन्द्रियहरूद्वारा सुन्छौ, यो ज्ञान अहिले तिमी बच्चाहरूलाई मिल्छ, उच्चभन्दा उच्च भगवानद्वारा। उहाँ सबै आत्माहरूका बाबा हुनुहुन्छ, जसले वर्षा दिनुहुन्छ। के ज्ञान दिनुहुन्छ? सबैको सद्गति गर्नुहुन्छ, अर्थात् घर लैजानुहुन्छ। कतिलाई लैजानुहुन्छ? बाबा भन्नुहुन्छ घर त लैजानुहुन्छ, कतिलाई लैजानुहुन्छ? सबैलाई लानुहुन्छ। यो सबै तिमीलाई थाहा छ। लामखुट्टेहरू जस्तै सबै आत्मालाई जानु छ। सत्यमा एउटै धर्म, पवित्रता, सुख, शान्ति सबै हुन्छ। तिमी बच्चाहरूलाई चित्रद्वारा सम्झाउन धेरै सजिलो छ। बच्चाहरूले पनि नक्सा हेरेर बुझ्छन् नि, यो इङ्ल्यान्ड हो, यो हो, अनि त्यो याद आउँछ। यो पनि यस्तै हो। एक एक विद्यार्थीलाई सम्झाउनुहुन्छ, महिमा पनि एउटैको, शिवाय नमः। उच्च भन्दा उच्च भगवान, रचयिता पिता घरमा ठुला हुन्छन् नि, त्यो हो हदको, उहाँ हुनुहुन्छ सारा बेहदको घरका बाबा। बाबा के हुनुहुन्छ? सारा दुनियाँको बेहदको घरका बाबा। हामी सबको पिता। आज संसारभरि बाबाले पढाउनु भएको छ, संसारको पिताको रूपमा पालना दिनुभएको छ, संसारलाई टिचरको रूपमा पढाउनु भयो, सद्गुरुको रूपमा फेरि बाबाले सबैलाई लिएर जानुहुन्छ। बाबा भन्नुहुन्छ, उहाँ फेरि टिचर पनि हुनुहुन्छ, तिमीलाई पढाउनुहुन्छ, त्यसैले तिमी बच्चाहरूलाई धेरै खुसी हुनुपर्छ। तिमी रोयल विद्यार्थी पनि हौ। बाबा भन्नुहुन्छ, म साधारण तनमा आउँछु, प्रजापिता ब्रह्मा पनि अवश्य यहाँ हुनुपर्छ, उहाँ नभए कसरी काम चल्न सक्छ र? अवश्य बुर्जुक नै हुनुपर्छ, किनकि एडाप्ट हुने, त्यसैले बुर्जुक चाहिन्छ। कृष्णले त बच्चे बच्चे भन्न सक्दैनन्, बुर्जुकलाई नै शोभा दिन्छ। बच्चालाई पनि कसैले बाबा भन्छ न, त्यसैले बच्चालाई पनि थाहा हुनुपर्छ हामी कसको अगाडि बसेका छौँ। बाबाले के भन्नुभयो? हामी कसको अगाडि बसेका छौँ। यति मात्रै होइन, हेर्नु, अहिले क्लासमा बस्दाखेरि मात्रै हामी कसको अगाडि बसेका छौँ होइन, घरमा किचनमा बस्दा नि बाबाको अगाडि, कर्म गर्दा पनि बाबाको अगाडि। हामी कसको अगाडि छौँ अहिले? बाबाको अगाडि। दुनियाँमा पनि हजुरलाई थाहा छ, सिसी क्यामेरा हुन्छ, सेटेलाइटबाट सारा कुरालाई देखेको हुन्छ, होइन? त बाबाले हामी सबै बच्चाहरूलाई देख्नु भएको छ, त्यसैले हर हमेसा हामी कसको अगाडि छौँ? बाबाको अगाडि छौँ। जब यो सम्झेर कर्म गर्छौँ, हाम्रो कर्म असल हुन जान्छ। त्यसैले बाबाले भन्नुहुन्छ, कसो अगाडि बसेका छौँ? भित्र के हुनुपर्छ? भित्र खुसी पनि हुनुपर्छ। दुनियाँले खोजिरहेको छ परमात्मा पितालाई, तर हामी स्वयं पाइरहेका छौँ। दिनहुँ बाबाले पढाएको सुनिरहेका छौँ। भन्नुहोस्, हामी कति भाग्यशाली, यी कान कति भाग्यशाली, ताकि रोज मुरीले सुन्न पाएको छ, होइन? बाबाको सम्मुख अगाडि बस्न पाएका छौँ। हामी कति भाग्यशाली, सोच्नुहोस् त। हामी जस्तो संसारमा को छ भाग्यशाली? त्यसैले बाबा भन्नुहुन्छ, भित्र खुसी पनि हुनुहुन्छ। विद्यार्थी जहाँ बसेको भए पनि उसको बुद्धिमा बाबाको पनि याद आउँछ, टिचरको पनि याद आउँछ। उनीहरूका त बाबा अलग, टिचर अलग हुन्छन्। तिम्रो त एउटै बाबा, टिचर, गुरु हुनुहुन्छ।
यी बाबा पनि त विद्यार्थी हुन् भन्नुहुन्छ बाबाले। को बाबा? ब्रह्मा बाबा। यी बाबा पनि त विद्यार्थी हुन्, पढ्दैछन्, केवल रथलाई सापटी दिएका हुन्, अरू केही फरक छैन, बाँकी तिमी जस्तै हुन्। यिनको आत्माले पनि त्यही बुझ्छ जे तिमीले बुझ्छौ भन्नुहुन्छ बाबाले। बडो अचम्म कुरा। प्यारा हाम्रो आदरणीय दाजुभाइ दिदीबहिनीहरू सबै बाबाका प्रिय नुरी रत्न। बाबाले एउटै पढाइ पढाउनुहुन्छ। हेर्नुहोस्, बाबाले कसैलाई पक्षपात गर्नुभएको छैन, सबलाई एकै नास एउटै मुरली पढाउनु भएको छ, एउटै। तर यही मुरलीको आधारमा कोही महान एकदम महारथी बन्नुहुन्छ, कोही कस्तो बन्नुहुन्छ। त्यसैले बाबाले भन्नुहुन्छ कति महानता छ। बाबाले भन्छ बाँकी ती विद्यार्थी पढ्दैछन्, केवल रथलाई सापटी दिएका हुन्, अरू केही फरक छैन, बाँकी तिमी जस्तै हुन्। यिनको आत्माले पनि त्यही बुझ्छ जे तिमीले बुझ्छौ। महानता छ नै एकको, उहाँलाई नै प्रभु ईश्वर भनिन्छ। यिनले पनि भन्छन् आफूलाई आत्मा सम्झेर एक परमात्मालाई याद गर, बाँकी सबै सूक्ष्म वा स्थूल देहधारीहरूलाई बिर्सिदेऊ। तिमी शान्तिधाम निवासी हौ, तिमी हौ बेहदको पारदारी। यो कुरा अरू कसैले पनि जानेका छैनन्, सारा दुनियाँमा कसैलाई थाहा छैन। यहाँ जो आउँछन् उनीले बुझ्छन् भन्नुहुन्छ बाबाले। यहाँ जो आउँछन् उनीले बुझ्छन् अनि बाबाको सेवामा आउँदै गर्छन्। त्यसैले हजुरहरूले कति ठुलो सेवा गर्नुभएको छ होइन, हजुरहरूलाई नै थाहा छ होइन। त्यसैले बाबा हुनुहुन्छ अनि बाबाको सेवामा आउँदै गर्छन्। ईश्वरीय सेवाधारी भए नि बाबा पनि आउनु भएको छ सेवा गर्न। बाबा के सेवा गर्न आउनु भएको छ? के सेवा? बाबा सेवा गर्न आउनु भएको छ। के सेवा? पतितहरूलाई पावन बनाएर नयाँ स्वर्णिम दुनियाँ बनाउनको लागि बाबा आउनु भएको छ। पतितहरूलाई पावन बनाउने सेवा गर्नुहुन्छ। राज्य गुमाएर फेरि जब दुखी हुन्छन् अनि बाबालाई बोलाउँछन्। जसले राज्य दिनुभएको हो उहाँलाई नै बोलाउँछन्। तिमी बच्चालाई थाहा छ बाबा सुखधामको मालिक बनाउन आउनु भएको छ। दुनियाँमा यो कसैलाई थाहा छैन। हुन त सबै एकै धर्मका, यो हो नै मुख्य धर्म। अवश्य जब यो हुँदैन तब नै त बाबा आएर स्थापना गर्नुहुन्छ। बच्चाहरूले सम्झन्छन् भगवान जसलाई सारा दुनियाँले अल्लाह गड भनेर पुकार्छन्, उहाँ नै यहाँ ड्रामा अनुसार कल्प पहिला जस्तै आउनु भएको छ। यो कुरा हामीले सबलाई दिनु आवश्यक छ। बाबा आउनु भएको छ होइन, दुनियाँलाई थाहा छैन, अझै पनि थाहा छैन। त बाबा भन्नुहुन्छ यो गीताको वृत्तान्त हो जसमा बाबा आएर स्थापना गर्नुहुन्छ। के स्थापना गर्नुहुन्छ? के स्थापना? स्वर्णिम दुनियाँको स्थापना गर्नुहुन्छ। त्यसो शास्त्रमा लेखिएको छ ब्रह्माद्वारा स्थापना, विष्णुद्वारा पालना, शङ्करद्वारा विनाश। तर कहिले स्थापना गर्नुहुन्छ भन्ने कुरा त्यहाँ उल्लेख छैन। फरक यति मात्रै, तर स्थापना त गर्नुहुन्छ भनिएको छ। गायन पनि छ ब्राह्मण र देवी देवता क्षेत्रीय भनिँदैन। ब्राह्मण देवी देवता होइन म, किनकि क्षेत्रीय त फेरि पनि दुई कला कम हुन्छन् नि। स्वर्ग भनिन्छ नै नयाँ दुनियाँलाई, त्रेतालाई नयाँ दुनियाँ भनिँदैन। त्रेतालाई नयाँ दुनियाँ भनिँदैन। पहिला पहिला सत्युगमा हुन्छ एकदम नयाँ दुनियाँ, यो हो पुरानो भन्दा पुरानो दुनियाँ भन्नुहुन्छ बाबाले। नयाँ दुनियाँमा तीनवटा चिज हुन्छ, त्यो के होला? नयाँ दुनियाँ माथि हुन्छ कि तल? धरतीमा हुन्छ कि आकाशमा? स्वर्ग धरतीमा हुन्छ कि आकाशमा? यही धरतीमा हुन्छ, यही धरतीमा हुन्छ स्वर्ग। तर त्यो स्वर्गमा तीनवटा पी हुन्छ। तीनवटा पी जान्नलाई बुझ्नलाई सजिलो तरिका तीनवटा पी हुन्छ। पहिलो नम्बर प्युरिटी, पवित्रता। जहाँ पवित्रता हुन्छ त्यहाँ सब कुरा हुन्छ। दोस्रो नम्बरमा पीस हुन्छ। तेस्रो नम्बरमा प्रस्परिटी अथवा सम्पन्नता हुन्छ। प्युरिटी, पीस र प्रस्परिटीको दुनियाँलाई नै स्वर्ग भनिन्छ, जसलाई बाबाले अहिले स्थापना गरिरहनु भएको छ हैन। त यति ठुलो विहातको कार्य गर्नुभएको छ। त्यसैले जनजनलाई जसको अझै पनि आँखा खुलेको छैन ज्ञानको तेस्रो नेत्र, उनीहरूको आँखा लाउनु छ, उनीहरूलाई सन्देश दिनु छ। बाबा भन्नुहुन्छ
त यो हो पुरानो भन्दा पुरानो दुनियाँ, फेरि नयाँ भन्दा नयाँ दुनियाँमा जान्छौँ। हामी जब त्यस दुनियाँमा जान्छौँ, त्यसैले त बच्चाहरूले भन्छन् हामी नरबाट नारायण भन्छौँ। कथा पनि हामीले सत्यनारायणको सुन्छौँ। राजकुमार भन्ने कथा भनिँदैन, सत्यनारायणको कथा हो। उनीहरूले नारायणलाई बेग्लै सम्झन्छन्, तर नारायणको कुनै जीवन कहानी त छैन। ज्ञानका कुरा त धेरै छन् नि, त्यसैले त 7 दिन लगाइन्छ। 7 दिनसम्म भट्टीमा बस्नुपर्छ। यसैको यादगारमा सप्ताह पुराण लगाउने चलन चलेको। 7 दिनको जो कोर्स छ, यसैको यादगारमा सप्ताह पुराण लगाउने चलन चलेको। बाबा भन्नुहुन्छ 7 दिनसम्म भट्टीमा बस्नुपर्छ, तर यस्तो पनि होइन यहाँ भट्टीमा रहनु छ। त यस्तो भए त फेरि भट्टीको बहाना बनाएर धेरै आउनेछन्। पढाइ बिहान र बेलुकी हुन्छ भन्नुभयो बाबाले। अहिले बिहान क्लास चलिरहेको छ। दिउँसो वातावरण ठिक रहँदैन। राति पनि 10 देखि बाबाले हेर्नु, राति पनि 10 देखि 12 बजेसम्मको समय बिल्कुलै खराब हुन्छ। यहाँ तिमी बच्चाहरूले पनि मेहनत गर्नुपर्छ। यहाँमा रहेर शत्रु प्रधान बन्ने, त्यहाँ त सारा दिन काम धन्दामा नै रहन्छौ। यस्ता पनि धेरै हुन्छन् जो काम धन्दा गर्दै फेरि पढ्छन् धेरै राम्रो नोकरी गर्नको लागि। यहाँ पनि तिमीले पढ्छौ नै टिचरलाई याद गर्नुपर्छ जसले पढाउनुहुन्छ। ठिक छ, टिचर सम्झेर याद गर्छौ भने पनि तीनवटै सँगसँगै याद हुन्छ। बाबा, टिचर, गुरु तिम्रो लागि धेरै सहज छ, त्यसैले तुरुन्तै याद आउनुपर्छ। उहाँ हाम्रो बाबा पनि हुनुहुन्छ, टिचर र गुरु पनि हुनुहुन्छ। उच्चभन्दा उच्च बाबा हुनुहुन्छ जसबाट हामीले स्वर्गको वर्षा लिइरहेका छौँ। हामी स्वर्गमा अवश्य जान्छौँ। हामी नगएर को जाने होइन, हामी स्वर्गमा अवश्य जान्छौँ। बाबा भन्नुहुन्छ स्वर्गको स्थापना अवश्य हुनु छ। तिमीले पुरुषार्थ गर्छौ केवल उच्च पद पाउनको लागि, यो पनि तिमीले जानेका छौ। मानिसहरूले पनि थाहा पाउँछन् तिम्रो आवाज फैलिँदै जान्छ। बाबाले के भन्नुभयो? तिम्रो आवाज फैलिँदै जान्छ। अन्तमा के हुन्छ? पुरा हाहाकार हुन्छ। एकातिर के हुन्छ? जय जयकार हुन्छ। बाबाको प्रत्यक्षता हुन्छ। तिम्रो आवाज फैलिँदै जान्छ। तिमी ब्राह्मणहरूको अलौकिक धर्म हो। श्रीमत अनुसार अलौकिक सेवामा तत्पर रहनु, यो पनि मानिसहरूले थाहा पाउँछन्। तिमीले श्रीमत अनुसार कति उच्च कार्य गरिरहेका छौ। तिम्रो जस्तो अलौकिक सेवा कसैले गर्न सक्दैन। तिमी ब्राह्मण धर्मकाले नै यस्तो कर्म गर्छौ, त्यसैले यस्तो कर्ममा लाग्नुपर्छ। यसैमा व्यस्त रहनुपर्छ। बाबा पनि व्यस्त रहनुहुन्छ नि। तिमीले राजधानी स्थापना गरिरहेका छौ। उनीहरूले त पञ्चायत मिलेर सिर्फ पालना गरिरहन्छन्। यहाँ तिमीले गुप्त भेषमा के गरिरहेका छौ? तिमी हौ गुप्त, अज्ञात योद्धा, अहिंसक। यसको अर्थ पनि कसैले जानेका छैनन्। तिमी हौ डबल अहिंसक सेना। ठुलो हिंसा त यो विकारको जसले पतित बनाउँछ, यसलाई नै जित्नु छ। भगवानुवाच काम महाशत्रु हो, यसलाई जितेर नै तिमी जगत जित्छौ। यी लक्ष्मीनारायण पनि जगत जित्नुन् नि। भारत जगतजित थियो, यी विश्वको मालिक कसरी बने यो पनि अरूले बुझ्न सक्दैनन्। यसलाई बुझ्न अति विशाल बुद्धि चाहिन्छ हुनुपर्छ। ठुला ठुला परीक्षाको लागि पढ्नेहरूमा भन्नुभयो बाबाले, ठुला ठुला परीक्षाको लागि पढ्नेहरूमा कस्तो बुद्धि हुनुपर्छ होला? ठुला ठुला परीक्षाको लागि पढ्नेहरूमा विशाल बुद्धि हुनुपर्छ। विशाल भनेको फराक, एकदम ठुलो, दिल ठुलो भएको बुद्धिलाई विशाल बुद्धि भनिन्छ। सबैप्रति रहम भावना, सबैप्रति प्रेम भावना, शुभकामना र शुभ भावनाले ओतप्रोत भएको बुद्धिलाई विशाल बुद्धि भनिन्छ। कस्तो बुद्धि हुन पर्दो रहेछ हामी सबैको? विशाल बुद्धि। बाबाले कहिले काहीँ भनेको याद आउँछ, तिमी विश्व पिता हो रे। हामी विश्वको पिता हौ, साँच्चै नै तिमी विश्वको माता हो, जगत माता हो भन्नुहुन्छ बाबाले। त्यसैले संसारभरिको कल्याणार्थ हामीले सेवा गर्नुपर्छ। त्यसैले तिम्रो बुद्धि विशाल हुनुपर्छ नि भन्नुहुन्छ बाबाले। विशाल बुद्धि हुन्छ नि भन्नुभयो, ग्यारेन्टी गर्नुभयो हुन्छ नि भनेर बाबाले भन्नुभयो। त्यसैले बाबा हुनुहुन्छ तिमीले श्रीमत अनुसार आफ्नो राज्य स्थापना गर्छौ। तिमीले कसैलाई पनि सम्झाउन सक्छौ विश्वमा शान्ति थियो, अरू कुनै राज्य थिएन। स्वर्गमा शान्ति मात्रै हुँदैन भन्नुभयो बाबाले। आज स्वर्गमा शान्ति मात्र हुँदैन रे, पिस मात्र हुँदैन। अघि नै आइसक्यो। अरू के हुँदो रहेछ?
पवित्रता र सम्पन्नता। प्रस्परिटी भन्छ। प्रस्परिटी भनेको के हो भने आध्यात्मिकवादको उच्चतम बिन्दु र भौतिकवादको उच्चतम बिन्दु, यसलाई भनिन्छ प्रस्परिटी। विज्ञानको अति चमत्कार र आध्यात्मिकताको अति चमत्कार, यो दुईटैको मिलन सन्तुलनलाई नै सम्पन्नता भनिन्छ। आज संसारमा विज्ञानको उच्चतम बिन्दुमा पुगेको छ, तर आध्यात्मिकताको उच्च बिन्दु छैन। पापाचार, हिंसा, तनाव, विभिन्न किसिमको भेदभाव यी छन्। त्यसै भएर उच्चतम बिन्दुमा छैन। भौतिकवादको विकास भए पनि आध्यात्मिकवादको चरमचुली भएको छैन। तर सत्यमा आध्यात्मिकता र भौतिकवादको चरमचुली हुन्छ, उच्चतम विकास हुन्छ, त्यसलाई हुन्छ सम्पन्नता। त्यसैले बाबाले के भन्नुभयो, नयाँ दुनियाँमा विश्वमा शान्ति मात्र थिएन भन्नुभयो बाबाले। त बाबा भन्नुहुन्छ अरू कुनै राज्य स्वर्गमा शान्ति मात्रै हुँदैन। स्वर्गलाई भनिन्छ नै गार्डन अफ अल्लाह, केवल बगैँचा मात्रै हुन्छ र मनुष्य पनि चाहियो नि। अहिले तिमी बच्चालाई थाहा छ हामी स्वर्गको मालिक बनिरहेका छौँ। तिमी बच्चाहरूमा कति नशा रहनुपर्छ र उच्च विचार हुनुपर्छ। के हुनुपर्छ भन्नुभयो बाबाले? उच्च विचार हुनुपर्छ। एउटै भावना अपनाउनु ल आजदेखि। के भावना? सर्वे भवन्तु सुखिनः, सबको कल्याण होस्, सबै सुखी हुन्, सबैको राम्रो होस्। मनमा यति ल्याउन के अप्ठ्यारो हुन्छ र? हुँदैन नि, मनमा ल्याउनु पहिला। त्यसैले बाबाले भन्नुहुन्छ उच्च विचार हुनुपर्छ। तिमीले बाहिरको कुनै पनि सुख चाहँदैनौ। यति बेला तिमीलाई बिल्कुलै साधारण पाउनु छ। अब तिमी घरमा जाँदैछौ भन्नुभयो बाबाले। अब तिमी घरमा जाँदैछौ, यो हो माइती घर। बाबाले के भन्नुभयो? यो हो माइती घर। त यहाँ तिमीलाई डबल पिता मिलेका छन्, एक निराकार उच्चभन्दा उच्च, दोस्रो साकार, उनी पनि उच्च। अब तिमी विष्णुपुरीमा जान्छौ, त्यसलाई कृष्णपुरी भनिँदैन भन्नुभयो बाबाले। के भनिँदो रहेछ? विष्णुपुरीमा जान्छौ भन्नुभयो, कृष्णपुरी भनिँदैन भन्नुभयो बाबाले आज। किनभने विष्णुको राजधानी हुन्छ। कसरी? कृष्णलाई जहिले पनि बचपनमा देखाइन्छ। शास्त्रमा नै उल्लेख छ, कृष्णको नाम बचपनको मात्रै हो। जब राजधानीमा बस्नुहुन्छ उहाँको नाम बदलिन्छ। के हुन्छ अरे उहाँको नाम? नारायण। कृष्णको नाम नारायण हुन्छ। राधाको नाम राधाको नाम के हुन्छ? लक्ष्मी हुन्छ। त्यसैले बाबाले आज भन्नुभयो विष्णुपुरीमा जान्छौ, त्यसलाई कृष्णपुरी भनिँदैन। बच्चाहरूको पुरी हुँदैन। यही स्पष्टीकरण दिनुभयो बाबाले। बच्चाहरूको पुरी हुँदैन। विष्णुपुरी अर्थात् लक्ष्मीनारायणको पुरी। पुरी भनेको के हो? पुरी। बाबाले भन्छ पुरी भनेको खानेपुरी त होइन नि त। विष्णुपुरी अर्थात् लक्ष्मीनारायणको पुरी भन्नु हो। पुरी भनेको सहर, पुरी भनेको सहर हो, पुरी भनेको राजधानी हो। त तिम्रो हो राज हो। त्यसैले अवश्य नरबाट नारायण भन्छौ। तिमी बच्चाहरू हौ सच्चा सच्चा ईश्वरीय सेवादारी। बाबा सच्चा खुदाई खिदमतगार, उसलाई भन्नुहुन्छ बाबाले। र बाबा सच्चा खुदाई खिदमतगार उसलाई भन्नुहुन्छ जसले कम से कम 8 घण्टा आत्मा अभिमानी रहने पुरुषार्थ गर्छ। त्यसलाई के भन्नुहुँदो रहेछ बाबाले? बाबा सच्चा खुदाई खिदमतगार उसलाई भन्नुहुन्छ। भनेपछि कसलाई भन्नुहुँदो रहेछ? जसले कम से कम 8 घण्टा आत्मा अभिमानी रहने पुरुषार्थ गर्न सक्छ, पुरुषार्थ गर्छ। कुनै पनि कर्म बन्धन भएन भने खिदमतगार बन्न सक्छौ र कर्मातीत अवस्था पनि हुन सक्छ। नरबाट नारायण बन्नु छ भने कर्मातीत अवस्था अवश्य हुनुपर्छ। कर्म बन्धन भयो भने सजाय भोग्नुपर्छ। बच्चाहरूले स्वयं सम्झन्छन् यादको मेहनत धेरै कडा छ, युक्ति धेरै सहज छ। सिर्फ बाबालाई याद गर्नु छ। भारतको प्राचीन योग प्रसिद्ध छ। योगको लागि नै ज्ञान हो जुन बाबा आएर सिकाउनुहुन्छ। कृष्णले कुनै योग सिकाउँदैनन्। कृष्णलाई फेरि सुदर्शन चक्र दिएको छ। त्यो चित्र पनि कति गलत छ। अहिले तिमीलाई कुनै चित्र आदि पनि याद गर्नु छैन भन्नुहुन्छ बाबाले। कृष्णलाई सुदर्शन चक्र दिएको छ। के हो सुदर्शन चक्र भनेको? सो भनेको स्वयं, दर्शन भनेको देख्ने, चक्र भनेको घुम्ने।
सुदर्शन चक्र, स्वयंले स्वयंलाई देख्ने सुदर्शन भयो। चक्र भनेको घुम्ने भयो। त्यो हामी कसरी घुम्दा रहेछौँ? सतयुगदेखि लिएर परमधाममा, पहिला नम्बरमा परमधाममा हामी अनादि स्वरूपमा रह्यौँ। त्यसपछि परमधाममा अनादि स्वरूपको रूपमा रह्यौँ। त्यसपछि सतयुगमा देवता स्वरूपको रूपमा आयौँ, होइन? त्रेतायुगमा अथवा द्वापर युगदेखि हामी के रह्यौँ? पूज्य स्वरूपमा आयौँ। त्यसपछि सङ्गम युगमा ब्राह्मण स्वरूप। त्यसपछि हामी के भन्छौँ? फरिस्ता स्वरूप। यो 5 स्वरूप नै सुदर्शन चक्र हो। त्यसैले कृष्णलाई सुदर्शन चक्रको रूपमा त्यहाँ देखाइएको छ भन्नुहुन्छ बाबाले। सुदर्शन चक्र दिएको छ, त्यो चित्र पनि कति गलत छ। त अहिले तिमीलाई कुनै चित्र आदि पनि याद गर्नु छैन, सबै कुरा बिर्सिदेऊ। कसैमा बुद्धि नजाओस्, लाइन क्लियर हुनुपर्छ। यो हो पढाइको समय। दुनियाँलाई बिर्सेर आफूलाई आत्मा सम्झ अनि बाबालाई याद गर्नु छ, तब नै पाप नाश हुन्छ। बाबा भन्नुहुन्छ, पहिला पहिला तिमी अशरीरी आएका थियौ, फेरि तिमीलाई जानु छ। तिमी अलराउन्डर हौ, उनीहरू हुन् हदका कलाकार, तिमी हौ बेहदका। अहिले तिमीले सम्झन्छौ, हामीले अनेकौं पल्ट पाठ खेलेका छौं। अनेकौं पल्ट तिमी बेहदको मालिक बन्छौ। यस बेहदको नाटकमा फेरि साना साना नाटक अनि अनेकौं पल्ट चलिरहन्छ। सतयुगदेखि कलियुगसम्म जे जति भएको छ त्यो दोहोरिरहन्छ। माथिदेखि अन्त्यसम्म तिम्रो बुद्धिमा छ। मूल वतन, सूक्ष्म वतन र सृष्टिको चक्र पुग्यो। अरू कुनै धामसँग तिम्रो कुनै काम छैन। तिम्रो धर्मले धेरै सुख दिन्छ। उनको जहिले समय आउँछ तब आउँछन्। नम्बरबार जसरी आएका हुन् त्यसै गरी फेरि जान्छन् भन्नुहुन्छ बाबाले। उहाँ परमधाममा जो रहेको छ आत्माको नम्बरबार पुरुषार्थ अनुसार आफ्नो पाठ अनुसार आउँछन् अनि फेरि जान्छन् भन्नुहुन्छ बाबा। हामीले अरू धर्मको के वर्णन गर्ने? तिमीलाई केवल एक बाबाको नै याद रहनु छ। चित्र आदि यो सबै बिर्सेर एक बाबालाई याद गर्नु छ। त बाबा भन्नुहुन्छ, ब्रह्मा विष्णु शङ्करलाई पनि होइन, सिर्फ एकलाई उनीहरूले सम्झन्छन्। परमात्मा लिङ्ग हुनुहुन्छ। अब लिङ्ग जस्तो कुनै चिज कसरी हुन सक्छ? त्यसले कसरी ज्ञान सुनाउन सक्छ? के प्रेरणाद्वारा कुनै लाइड स्पिकर राखिन्छ जसबाट तिमीले सुन्छौ भन्नुहुन्छ बाबाले। प्रेरणाबाट त केही पनि हुन सक्दैन। यस्तो होइन शङ्करलाई प्रेरित गरिन्छ। यो सबै ड्रामामा पहिलादेखि नै निश्चित छ, विनाश हुनु नै छ। जसरी तिमी आत्माहरूले शरीरद्वारा कुरा गर्छौ त्यसै गरी परमात्माले पनि तिमी बच्चाहरूसँग कुरा गर्नुहुन्छ। उहाँको पाठ नै दिव्य अलौकिक छ। पतितहरूलाई पावन बनाउने एक बाबा नै हुनुहुन्छ। कसरी कुरा गर्नुहुन्छ थाहा छ नि? मधुबन बाबा मिलनमा जानुभयो, क्लासमा बस्नुभयो। बाबा जब आउनुहुन्छ बाबाले त्यहाँ जे सोच्नुहुन्छ त्यही अनुसार क्लास चलाइदिनुहुन्छ। बाबाले पुरा थाहा हुन्छ, देख्नुहुन्छ। यसरी चिटच्याट गर्नुहुन्छ बाबा। पहिला पहिला बाबा 18 घण्टा आउनुहुन्थ्यो, होइन दिदी? 18 घण्टा आउनुहुन्थ्यो। पछि त हामीले नि देख्यौँ 12 घण्टा त बाबा आउनुभयो। त्यसपछि गएर 2 घण्टा अन्तिममा, होइन? अनि 1 घण्टा। अहिले त बाबाले निराकारको रूपमा पालना दिइरहनु भएको छ। निराकारको रूपमा बाबा संसारभरि पालना यसरी गर्नुभएको छ। त्यसैले बाबा भन्नुहुन्छ, त बच्चाहरूसँग कुरा गर्नुहुन्छ। उहाँको पाठ नै दिव्य अलौकिक छ। पतितहरूलाई पावन बनाउने एक बाबा नै हुनुहुन्छ। भन्नुहुन्छ, मेरो पाठ सबैभन्दा अलग्गै छ। कल्प पहिला जो आएका थिए उनीहरू आइरहन्छन्। जे पनि बित्यो त्यो ड्रामा। यसमा कति पनि फरक पर्दैन। पुरुषार्थको ख्याल राख्नुपर्छ। यस्तो होइन ड्रामा अनुसार मेरो कम पुरुषार्थ चल्छ भन्नुहुन्छ बाबाले। ड्रामा अनुसार जे होला त्यही हुन्छ भनेर सोच्नु हुँदैन, यो गलत हुन्छ। त्यसैले बाबा हुनुहुन्छ, यस्तो होइन ड्रामा अनुसार मेरो कम पुरुषार्थ चल्छ। फेरि त पद पनि धेरै कम हुन्छ। पुरुषार्थलाई तीव्र पार्नुपर्छ, ड्रामामाथि छोडिदिनु हुँदैन भन्नुहुन्छ बाबाले। पुरुषार्थ गर्दै जाने, होइन? आफ्नो चार्टलाई हेर्दै गर भन्नुहुन्छ बाबाले। यो ड्रामाको बारेमा थोरै कुरा भनौँ। ड्रामा सम्झनु कसलाई? कति बेला ड्रामा सम्झने? बितेकोलाई ड्रामा सम्झने हो। पुरुषार्थलाई ड्रामा सम्झनु हुँदैन। बितेको कुरालाई ड्रामा सम्झने, यो जे हुनु थियो त्यो भयो भन्ने। तर
अब पुरुषार्थ गर्नुपर्छ, त्यसलाई ड्रामा सम्झनु हुँदैन। त्यसै भएर बाबाले भन्नुहुन्छ ड्रामामाथि छोडिदिनु हुँदैन। आफ्नो चाडलाई हेर्दै गर, बढाउँदै गर। योगको चाड पनि बढाउँदै गर्ने, पुरुषार्थको चाड पनि बढाउँदै गर्ने, सेवा पनि बढाउँदै गर्ने, अलौकिक सेवा पनि बढाउँदै गर्ने, झन् बढ्ने, झन् उमङ्ग उत्साह। अहिले त यो लकडाउनको समयमा यहाँलाई शक्ति भरिदिएको छ समयले, बाबाले पालन पोषण गरेर मजबुत गर्नुभएको छ। अब यति सेवा गर्नुहुन्छ हजुरहरूले त त्यसको वर्णन गर्नै सकिँदैन होइन। बाबाले हुन्छ बढाउँदै गर, नोट गर्दै गर, मेरो चाड बढ्दै गएको छ, कम त हुँदैन भन्नुहुन्छ बाबाले। धेरै खबरदारी हुनुपर्छ। यहाँ तिम्रो छ ब्राह्मणहरूको सङ्गत, बाहिर सबै छ कुसङ्गत, उनीहरू सबैले उल्टै सुनाउँछन्। अहिले बाबाले तिमीलाई कुसङ्गतबाट निकाल्नु हुन्छ। मानिसहरूले कुसङ्गतमा आएर आफ्नो रहनसहन, आफ्नो पहिरन आदि सबै बदलिरहेका छन्, देश भेष नै बदलिदिएका छन्। यो पनि आफ्नो धर्मलाई अपमान गरे जस्तै हो। हेर कपाल पनि, बाबाले आज त यही के भन्नुभयो, हेर कपाल पनि कस्तो कस्तो बनाउँछन् भन्नुहुन्छ बाबाले। कपाल पनि कस्तो कस्तो बनाउँछन्। देह अभिमान छ, 100-150 रुपियाँ दिन्छन्। ल्याउनु कति बाबाले है अस्ति कपाल काटेको 100 लिएको थियो कि, त्यसैले 100-150 रुपियाँ दिन्छन् केवल कपाल बनाउनको लागि भन्नुभयो बाबाले। अहिले अझ धेरै हुन्छ होइन। बाबा भन्नुहुन्छ यसलाई भनिन्छ अति देह अभिमान। उनीहरूले फेरि कहिल्यै ज्ञान लिन सक्दैनन्। जसमा देह अभिमान छ उनीहरूले कहिल्यै ज्ञान लिन सक्दैनन् भन्नुभयो बाबाले। बाबा भन्नुहुन्छ बिल्कुल साधारण बन, महँगो, बाबाले भन्नुभयो महँगो साडी होइन, महँगो साडी लगाउनाले पनि देह अभिमान आउँछ। हेर्नु माताजीहरू, हजुरहरूलाई पनि त्यो कुरो बताउनु भयो, महँगो साडी लगाउने होइन, देह अभिमान आउँछ। देह अभिमान तोड्नको लागि सबैलाई साधारण बनाइदिनु पर्छ। सुन्दर र महँगा वस्तुहरूले देह अभिमानमा ल्याउँछ। तिमी यति बेला वनभामा छौ, वनभा भनेको वनवासमा छौ। यसैको यादगारमा के देखाएको छ, राम कति वर्ष वनवास गए, 14 वर्ष वनवास गए। पाण्डवहरू पनि वनवास गएका छन्, 1 वर्ष गुप्तवासमा बसेका छन्। यो अहिलेकै यादगारमा हो। त्यसैले बाबाले भन्छ तिमी वनभामा छौ। नि हरेक चिजबाट मोह हटाउनु छ, धेरै साधारण रहनु छ। विवाह आदिमा बरु, बाबाले भन्नुभयो विवाह आदिमा बरु रङ्गीन कपडा लगाएर जाऊ। अरूलाई सम्झाउनु पर्यो नि, रङ्गीन कपडा लगाएर जाऊ। कर्तव्य निर्वाह गर्नको लागि लगायो, फेरि घरमा आएर बदलिदियो। तिमीलाई त बाणी भन्दा पर जानु छ। वानप्रस्थीले सेतो लुगा लगाउँछन्, सेतो कपडाको महत्त्व बताउनु भयो बाबा। त तिमीहरू हरेक साना ठुला सबै वानप्रस्थी हो। साना बच्चाहरूलाई पनि शिव बाबाको नै याद गराउनु छ। यसैमा कल्याण छ। अब हामीलाई जानु छ कसको पासमा, शिव बाबाको पासमा। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चालाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ। नमस्ते बाबा, नमस्ते नमस्ते, गुड मर्निङ बाप दादा। सबै परिवारलाई धारणाको लागि मुख्य सार 1 नम्बर, सदा ध्यान रहोस् हाम्रो कुनै पनि चाल चलन देह अभिमानको जस्तो नहोस्। धेरै साधारण रहनु छ। कुनै पनि चिजमा ममत्व राख्नु छैन। कुसङ्गतबाट आफूलाई बचाउनु छ। 2 नम्बर, यादको मेहनतद्वारा सबै कर्म बन्धनहरूलाई तोडेर कर्मातीत बन्नु छ। कम से कम 8 घण्टा आत्मा अभिमानी रहेर सच्चा
ईश्वरीय सेवादारी बन्नुहुन्छ भन्नुभयो बाबाले। आजको वरदान छ। कति मिठो छ आजको वरदान। बाबा रोज वरदानले हामीलाई पाल्नुहुन्छ, भरपुर गर्नुहुन्छ, पाल्नुहुन्छ। वरदानलाई याद गर्ने प्रत्येक दिन। दसैँमा पनि ठुला बडाको वरदान माग्न हामी जान्छौँ, आशिष माग्न। 100 जनाको हातको टिको लाएर वरदान लियो भने पुग्छ भन्छन्। तर बाबा रोज हामीलाई शिरमाथि हात राखेर वरदान दिनुभएको छ। त्यस्तो महसुस गर्नु आजको वरदान छ। सदा बेहदको स्थितिमा स्थित रहने। याद गर्नु त बाबाले के वरदान दिनुभयो। सदा आफ्नो शिरमाथि यसरी हात राखेर बाबाले वरदान दिएको याद गर्नु संकल्पद्वारा। सदा बेहदको स्थितिमा स्थित रहने, बन्धन मुक्त, जीवन मुक्त भव। बाबाले आज यसरी वरदान दिनुभयो, बन्धन मुक्त, जीवन मुक्त भव। सदा बेहदको स्थितिमा स्थित रहने, बन्धन मुक्त, जीवन मुक्त भव। स्पष्टीकरण। देह अभिमान हदको स्थिति हो। शरीरको भान, त्यसलाई भन्छ देह अभिमान। देह अभिमान आउने बित्तिकै यही जन्मको मात्रै याद आउँछ। यही जन्मको इष्ट मित्र छर छिमेक सम्बन्धीहरू धन सम्पत्ति यसैमा हामी व्यस्त हुन्छौँ। यसलाई भन्छ देह अभिमानको अवस्था स्थिति। देह अभिमान हदको स्थिति हो र देही अभिमानी बन्नु यो हो बेहदको स्थिति। देहमा आउनाले अनेक कर्मको बन्धनमा आउनुपर्छ। तर जब देही बन्छौ अनि यी सबै बन्धनहरू समाप्त हुन्छन्। जसरी भनिन्छ बन्धन मुक्त नै जीवन मुक्त हो। जीवन मुक्त भनेको के हो? जीवन मुक्त भनेको दुःख, अशान्ति, रोग, व्याधि सबबाट मुक्त। फ्रिडम। आत्माका 7 गुण छन् नि, ती 7 गुणहरूले भरपूर, शान्त स्वरूप, प्रेम स्वरूप, आनन्द स्वरूप, सुख स्वरूप छ नि, भरपूर। त्यो जीवन मुक्त स्थिति, सम्पूर्ण सुख प्राप्ति गरेको अवस्था। जसरी भनिन्छ बन्धन मुक्त नै जीवन मुक्त हो, त्यस्तै जो बेहदको स्थितिमा स्थित रहन्छन् उनीहरू दुनियाँको वातावरण, परकम्पन, तमोगुणी वृत्ति, मायाको बाध यी सबैबाट मुक्त हुन्छन्। यसलाई नै भनिन्छ जीवन मुक्त स्थिति। जसको अनुभव, जीवन मुक्त स्थितिको अनुभव कहिले गर्ने? कहिले गर्ने? बाबाले यहाँ सोध्नुभयो। यसलाई भनिन्छ नै जीवन मुक्त स्थिति, जसको अनुभव सङ्गममा नै गर्नु छ। अहिले नै गर्ने हो त्यो अनुभव। किनभने सत्ययुगमा पनि हामीले बाबालाई पाउँदैनौँ, त्रेतायुगमा नै पाउँदैनौँ, द्वापर युगमा नै पाउँदैनौँ, कलियुगमा नै पाउँदैनौँ। पुरुषोत्तम सङ्गम युगमा मात्र बाबाबाट हाम्रो पालना हुन्छ, शिव बाबाबाट, ईश्वरबाट पालना हुन्छ। त्यसैले यो पुरुषोत्तम सङ्गम युगमा नै हामीले जीवन मुक्त अवस्थाको अनुभव गर्नुपर्छ। त्यसैले बाबाले भन्नुभयो यसलाई नै भनिन्छ जीवन मुक्ति स्थिति, जसको अनुभव सङ्गममा नै गर्नु छ। आजको स्लोगन छ निश्चय बुद्धिको निशानी। आज बाबाले भन्नुभयो निश्चय बुद्धिको निशानी निश्चिन्त विजयी र निश्चिन्त स्थिति हो। निश्चय बुद्धिको निशानी निश्चिन्त विजयी र निश्चिन्त स्थिति हो। उसको पासमा व्यर्थ आउन सक्दैन भन्नुहुन्छ बाबाले। अच्छा, ओम शान्ति। आज बाबा के भन्नुभयो? आज बाबाले के भन्नुभयो? बाबाले पहिला के भन्नुभयो? मेरो धेरै रोयल विद्यार्थी हो, विशाल बुद्धि बनाऊ भन्नुभयो। अरू के भन्नुभयो? आज बाबाले भन्नुभयो सेवा गर, होइन?
मिठे बच्चे, तिमी धेरै रोयल विद्यार्थी हौ। तिमी बाबा, टिचर र सद्गुरुको यादमा रहनु छ, अलौकिक सेवा गर्नु छ। प्रश्नमा के सोध्नु हो बाबा? जो स्वयं आफूलाई बेहदको पाठधारी सम्झेर चल्छन् उनको निशानी सुनाऊ। बाबाले के भन्नुभयो? उनको बुद्धिमा कुनै पनि सूक्ष्म वा स्थूल देहधारीको याद रहँदैन। उनले एक बाबा र शान्तिधाम घरको याद गरिरहन्छन्, किनकि महानता एकको नै छ। जसरी बाबाले सारा दुनियाँको सेवा गर्नुहुन्छ, पतितलाई पावन बनाउनुहुन्छ, त्यसै गरी बच्चाहरू पनि बाबा समान सेवादारी बन्छन् भन्नुहुन्छ बाबाले। अच्छा, ओम शान्ति। धेरै धेरै खुसी लाग्यो हजुरहरूसँग भेट हुन पायौँ। अच्छा, ओम शान्ति। मेरे परम पिता परमात्मा सदाशिव निराकार, ओ आनंद के सागर, तेरी महिमा अपरंपार। मेरे परम पिता परमात्मा, मेरे परम पिता परमात्मा सदाशिव निराकार, परम पिता परमात्मा सदाशिव निराकार, ओ आनंद के सागर, तेरी महिमा अपरंपार, महिमा अपरंपार, तेरी महिमा अपरंपार, महिमा अपरंपार, तेरी महिमा अपरंपार। मेरे परम पिता परमात्मा। तुम सृष्टि के ज्ञाता हो, वरदानों के दाता हो। तुम सृष्टि के ज्ञाता हो, वरदानों के दाता हो। हम तुमको पाकर पाए, हम तुमको पाकर पाए, गति सदगति उपहार, महिमा अपरंपार, तेरी महिमा अपरंपार, महिमा अपरंपार, तेरी महिमा अपरंपार। मेरे परम पिता परमात्मा।
अमृतेश्वर जीवन नैया सबकी करते, जीवन नैया सबकी करते, भवसागर के पार महिमा अपरंपार, तेरी महिमा अपरंपार, महिमा अपरंपार, तेरी महिमा अपरंपार, मेरे परम पिता परमात्मा। प्रेम ज्ञान हो, धर्म हो, रूप अनूप हो, परम हो। प्रेम ज्ञान हो, धर्म हो, रूप अनूप हो, परम हो। कल्प वृक्ष के बीज रूप तुम, कल्प वृक्ष के बीज रूप तुम, इस जगत के सार महिमा अपरंपार, तेरी महिमा अपरंपार, महिमा अपरंपार, तेरी महिमा अपरंपार, मेरे परम पिता परमात्मा। महिमा अपरंपार, तेरी महिमा अपरंपार, महिमा अपरंपार, तेरी महिमा अपरंपार, महिमा अपरंपार, तेरी महिमा अपरंपार। शांति शांति, शांति शांति, अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। तुम हो कौन, कहाँ से आए, अपने आप को जानो। राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चलकर तुम पालो अपना बसेरा।
लगा लो